नमस्कार, तपाईँहरूलाई स्वागत छ एसबी खत्री अफिसियल च्यानलमा। र आज हामी फेरि उपस्थित भइसकेका छौँ। हामीले अघिल्लो भिडियोमा तपाईँहरूलाई जानकारी गराएका थियौँ, नेपालका हरेक म्याचहरू हुनुभन्दा अगाडि, क्रिकेट म्याच T20 वर्ल्ड कप चलिरहेको छ र ती म्याचहरू हुनुभन्दा अगाडि हामी विश्लेषण गर्नेछौँ र म्याच भइसकेपछि पनि नेपालले जितेको खण्डमा होस् या हारेको खण्डमा हामी किन हारियो भनेर, अघिल्लो म्याचमा हार्नु परेको छ यो दुःख सम्पूर्ण क्रिकेट प्रेमी नेपालीहरूलाई छ। र फेरि मेरो साथमा हुनुहुन्छ, नमस्ते, म चाहिँ आशिष प्रतापजम, कलाकार, यहाँ छ मेरो मित्र। आज फेरि पनि तपाईँहरू एसबी खत्रीको युट्युब च्यानलमा फेरि जोडिएका छौँ है, मौका सम्झौतले गर्दा। हामी जहाँसम्म फेरि कन्टिन्यू दिन्छौँ होला यो च्यानलको लागि, नेक्स्ट भिडियो अरू कन्टेन्टमा आउँछ। आज चाहिँ विशेष गरी वर्ल्ड कप चलिरहेको छ, T20 वर्ल्ड कप यति बेला USA र वेस्ट इन्डिजमा, यसकै विषयमा हामीले केही कुरा गर्छौँ आज। होइन अवश्य पनि, अब अघिल्लो माइलस्टोन हाम्रो नेपालको लागि जित्नै पर्ने खेल, एकदम जितिकन हुँदै नहुने खेल USAको लन्डर हिल स्टेडियममा हुँदैछ र त्यो गेम हुँदैछ नेपाल र नेपालको क्रिकेटसँग सम्बन्धित मित्र राष्ट्र भनौँ, क्रिकेटलाई यहाँसम्म पुर्याउन भूमिका खेलेको राष्ट्र पनि हो, किनकि पुगुदु दासनाइकेले लामो समय नेपाल क्रिकेटको कोच सम्हालेका थिए र उनैको देश श्रीलङ्कासँग हाम्रो क्रिकेट खेल हुँदैछ नेपालीको। र यो खेल हुँदैछ लोकल समयअनुसार 7 PM, मतलब अमेरिकाको 7 बजे साँझमा हुँदैछ भने नेपालको भने भोलि बिहान 5:15 यो खेल सुरु हुँदैछ। अब हामी यो खेलको विषयमा केही कुरा गरौँ। आशिषजी, तपाईँ के भन्नुहुन्छ, नेपाल र श्रीलङ्का बिचको खेलमा नेपालले के भयो भने जित्न सक्छ र के भयो भने फेरि हामीले निराशाजनक रिजल्ट हात लाग्न सक्छ? मेरो विचारमा चाहिँ नेपालले जहाँसम्म लाग्छ श्रीलङ्का अहिले कमजोर पनि देखिरहेछ, अवश्य 2 म्याच हारिसक्यो उसले पनि, उसलाई पनि जित्नै पर्ने दबाब छ, किनकि अब उसका 2 म्याच उसले जित्यो भने र रन नेट रन रेट चाहिँ राम्रो भयो भने चाहिँ नेक्स्ट राउन्डमा जान्छ। नेपाल पनि त्यही हो, किनकि अब 3 म्याच छ नेपालको, 3टामा हामीले 2 म्याच जित्नै पर्ने हुन्छ। यदि जितेनौँ भने चाहिँ हाम्रो अर्को बलियो टिमसँग अन्तिम म्याच हुन्छ फेरि, र त्यो वेस्ट इन्डिजमा हुन्छ, वेस्ट इन्डिज बाँकी 2 खेलहरू वेस्ट इन्डिजमा हुन्छ। एकदम जित्ने कुन अवस्थामा जित्छ भनेदेखि नेपालमा प्लेयर एकदमै धेरै राम्रो छ है, अब यिनीहरूलाई चाहिँ मिलाएर खेलाउने हो भने चाहिँ, जस्तै ओपनिङ कसलाई पठाउने, अस्ति हामीले कुरा गरे जस्तै, त्यसपछि 1 डाउनमा कसलाई पठाउने, 2 डाउन कसले पठाउने, अर्को बाँकी कुरा भनेको तपाईँको बोलर राम्रो हुनु राख्नु पऱ्यो क्या, किनकि यो खेल अहिलेको T20 वर्ल्ड कपमा विशेष गरी बलरहरूले नै चमत्कार गरेका छन् र धेरैभन्दा धेरै खेलहरूमा चाहिँ म्यान अफ द प्लेयर अफ द म्याच चाहिँ बोलरहरू नै भएका छन्। फेरि यहाँ जसले टस जित्यो त्यसकै धेरै म्याच जितिरहेको छ, होइन त, लगभग 90% म्याच चाहिँ टस जितेकोले जितेको छ। र हामीले यो भिडियो बनाउनुभन्दा पहिला हेरे अनुसार लन्डन हिल स्टेडियमको 15 पछिल्ला म्याचहरू हेर्दाखेरि एभरेज रन चाहिँ T20 160 हारिरहेछन्, होइन, अस्ट्रेलियाले मात्रै 200+ हानेको छ त्यो अहिलेसम्म हाइएस्ट, र एभरेज चाहिँ 160 हारिहारीमा हामीले पायौँ। अर्थात् अब नेपालले यो 160 माइलस्टोन क्रस गर्यो, मानौ नेपाल पहिला, फेरि यसमा चाहिँ विशेष के रहेछ भने जो पहिला ब्याटिङ गर्न आएको छ हजुर उसले जित्न सक्ने सम्भाव्यता बढी भएको देखियो। 168 एभरेज छ पहिला ब्याटिङ गर्नेहरूलाई, यो पिच चाहिँ विशेष गरी ब्याट्सम्यानहरूको लागि 170+ हान्यो भने जित्ने सम्भावना एकदम धेरै बढी छ। यदि हामी पहिला जस्तै अब 108-110 चाहिँ थन्कियो भने, होइन, यस्तो भइदियो भने त हामी जित्न सक्दैनौँ। अब त्यसको लागि चाहिँ हामीले प्लेयर, अब विशेष गरी कोचले, टिमले, क्यानले कसलाई प्लेइङ इलेभेनमा राख्छ भन्ने हो। अब हामीसँग प्लेयर एकदमै राम्रो राम्रो प्लेयरहरू छ, मेरो सोचअनुसार चाहिँ अब एकजना चाहिँ रिप्लेस गर्दै हुन्थ्यो कम्तीमा पनि, होइन, टिम इलेभेनबाट अहिलेसम्म अघिल्लो भएका मध्ये 1-2 चाहिँ चेन्ज गरेर हामीले पठायो भने जित्छौँ होला जहाँसम्म। अविनाशको ठाउँमा हाम्रो प्रतिश भाइलाई पठाउँदा बेटर हुन्थ्यो, किनकि प्रतिशलाई अर्को खेल उनले पहिलाको गेमहरूमा पनि एकदमै राम्रो, यहाँ हाम्रो ट्यु ग्राउन्डमा चाहिँ हामीले हेरेको राम्रो प्रदर्शन गरेको थिएँ। यसपालि चाहिँ हामीले अविनाशको ठाउँमा प्रतिशलाई राख्न सकिन्छ, अविनाश फर्ममा छैन, उनले अलि अन्तिम अन्तिममा प्रेसरमा उनले राम्रो बलिङ गर्न सकिरहेका छैन हो, त्यहाँ चाहिँ स्पिनर भन्दा चाहिँ
मिडियम फास्ट बोलरहरू फास्ट बोलरहरू बढी चलिरहेछन् अहिले त्यो पिच हेर्दाखेरि चाहिँ. त्यही भएर हामीले प्रतिस हाम्रो प्रतिस भाइ चाहिँ हाम्रो मिडियम फास्ट बोलर हो, उनलाई राखियो भने चाहिँ राम्रो हुन्छ. फेरि मलाई चाहिँ यो आगामी अबको खेलमा श्रीलङ्का र नेपालको खेलमा करण केसीले चाहिँ कतै चमत्कार गर्छन् कि भन्ने आशा छ. यस्तो छ, करणको बल चाहिँ अब रिड गरिसकेछन्, उनको पनि मिडियम फास्ट बोलर हो होइन. अब करण बोलिङमा भन्दा ब्याटिङमा राम्रो गर्छन् कि, आउने बित्तिकै त दुई चार सक्का लगाइहाल्छन् कि जस्तो हुन्छ कि मलाई चाहिँ. करण आउँदा ज्यान पनि ब्याटिङै राम्रो गर्ला जस्तो देखिन्छ मलाई. म चाहिँ कस्तो लागिरहेको छ भने अब आगामी दिनमा करणको बोलिङभन्दा ब्याटिङ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. अनुभवी खेलाडी पनि हुन् एकदम. मलाई चाहिँ करणले कतै चमत्कार गर्छन् कि भन्ने छ. टिम इलेभेन इलेभेन सबै एघारजनामै हामीले आशा त गरौँ. र ओपनर बारम्बार नचलिराखेको अवस्था छ र यो आउने खेलमा पनि हाम्रो लागि त्यही नै शङ्कास्पद र सबैभन्दा अनौठो कुरा चाहिँ खेल हुन्छ कि हुँदैन भन्ने छ. किनकि अमेरिकामा धेरै भएका धेरै खेलहरू पछिल्लो समय रोकिएका छन् एकदम झरीले गर्दाखेरि. र यहाँ पनि वेदर हेर्दाखेरि युएसमा अहिले अब आउने बेलुका साँझ 7 बजे चाहिँ पानी पर्ने सम्भाव्यता बढी छ एकदमै. 90% भन्दा बढी भनेको त्यो मिर्याकलै हुनुपर्छ. र यो गेम भएन भने श्रीलङ्का फर्ममा छैन उनीहरूलाई सबैभन्दा यो वर्ल्ड कपको सबैभन्दा कम रन बनाएको रेकर्ड उनीहरूमाथि नै छ, त्यो ठुलो भारी छ भने नेपाललाई चाहिँ प्रेसर कम छ यो अवस्थामा. र नेपालले यो अवस्थामा यो गेम भइदिँदा नेपाललाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. नेपालले 2 पोइन्ट जोड्न सक्ने सम्भाव्यता हाई लेभलको छ. यही टिमलाई यो यसलाई र हामीले बङ्गलादेशलाई हरायौँ भने अवश्य 4 अङ्क हामीसँग जोडिन्छ जोडिन्छ. वेस्ट इन्डिजसँग पानी परे पनि फरक परेन. त्यस पछाडि वेस्ट इन्डिजसँग पानी परोस् परोस् हामीसँग 5 अङ्क हुनेछ. 5 अङ्क हुन्छ, केहीले पनि रोक्दैन, केहीले पनि रोक्दैन. त्यसको लागि नेदरल्यान्डले हारिदिनु पर्यो. नेदरल्यान्डले होइन, किनकि नेदरल्यान्डले हार्छ नै, किनकि बलियो टिमसँग छ अवश्य. बाँकी दुईवटा खेल नेदरल्यान्डले पनि अब हारेको खण्डमा नेपाललाई भालु पुग्छ. वेस्ट इन्डिज त फर्ममा छन् उनीहरूले धेरै राम्रो जित्दछन् सम्मान उनीहरूको चाहिँ 99 हुन्छ. वेस्ट इन्डिज त 6 पोइन्ट भइसक्यो लगभग, उनीहरू छानिसके भन्दा पनि भयो. वेस्ट इन्डिजलाई त अब खेले रोक्ला र होइन, अब पोइन्ट उसमा हो पोइन्टमा हो त्यसमा पनि उनीहरू गइसके लगभग लगभग. नेपाललाई भने अलिकति टफ छ. र श्रीलङ्काको कसले मिर्याकल गर्ला भन्दा नोमन तुसराले कतै मिर्याकल गरिदिन्छन् कि हामीमाथि हाम्रा ब्याट्सम्यानलाई दबामा राख्छन् कि भन्ने डर हो. र अरू खेलाडीहरू पनि कोही पनि चलेको छैन, इभन क्याप्टेन चलेको छैनन् होइन, हर्षरङ्गा पनि चलेको छैनन्. हाम्रो पनि अघिल्लो खेलमा टाइगर नेपालको क्रिकेटको अहिले ब्याटिङ फिल्डको जल्दो बल्दो संसारले चिनेको व्यक्ति दिपेन्द्र चल्नु पऱ्यो. उनी अघिल्लो म्याचमा चल्दै चलेनन्, 1 रन बनाएर 6 बल खेलेर. यसपालि चाहिँ हाम्रो कोचले हाम्रो टिमले चाहिँ ओपनिङ ब्याट्सम्यानहरू चेन्ज राख्नु पऱ्यो क्या. आशा गरौँ त्यो पनि हुनेछ. जो हिटर हो पावर हिटर हो उनीहरूलाई एकदम अगाडि आएर फ्रिली विकेट गएको छैन म चाहिँ गुलसनलाई सुरुमा हिज, किनकि हिजो अस्तिको गेममा इन्डियाले त्यो अभ्यास गर्यो हो एकदम. इन्डियाले बलर पठाइदियो होइन, दुईवटा विकेट फटाफट झरेपछि, तिनवटा झरेपछि कि दुईवटा झरेपछि हो बलर पठाएको छ. र उनले राम्रो पनि गरे, उनले आफ्नो काम पुरा गर्दै गए एकदमै. भनेको त्यसरी चेन्ज गर्दाखेरि पनि केही आशा चाहिँ देखिन सकिन्छ. र कोचले चेन्ज गर्छन् कि गर्दैन भन्ने कोचको हातमा हो, र त्यो पनि हामीले अपेक्षा गरौँ. यसमा हामीले पहिला ब्याटिङ गऱ्यौँ भने फाइदा हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ. तर नेपालले फलो गर्दाखेरि, नेपालले फलो गर्दाखेरि नेपालले जितेको इतिहास भएको हुनाले बलिङ हामीले टस दिने भने अवश्य बलिङ रोजियो एकदम. र त्यो केसमा चाहिँ बलिङ ब्याटिङको निम्ता दिने हामीले, र बलिङ रोज्ने हो. 130 भित्र चाहिँ हामीले रोक्नुपर्छ. यदि 130 भित्र डाउन गर्न सक्यो भने यो स्टेडियममा चाहिँ नेपालले जित्ने सम्भावना प्रबल छ एकदमै प्रबल. म त जित्छ जस्तो लागिरहेछ. त्यो पनि नभनौँ, जित्न त जित्छ भन्ने आशा छ एकदम. र 130 त परको कुरा, श्रीलङ्का त अहिले 100 रन पुर्याउन पनि सकिराखेनन् उनीहरू. मैले सर्व हेर्दाखेरि साउथ अफ्रिकाको अब सबै प्लेयरहरू पनि चलिरहेको छैन होइन. साउथ अफ्रिकालाई जित्न सकिन्छ कि, गेम नै हो नि त भन्नु होइन. हाम्रो केटाहरूले पनि हान्न सक्ने अनि पावर हिटरहरू छन् त छन् साउथ अफ्रिकामा. भइसकेपछि फेरि वेस्ट इन्डिजमा अर्को हामीलाई एउटा प्लस पोइन्ट छ एकदम. बलिङको किङ नेपालको सन्दीप लामिछाने वेस्ट इन्डिज पुगिसकेका छन् त्यहाँ भने केही चेन्जेस आउन सक्छ एकदम. त्यसले अवश्य त्यसले ठुलो एक त टिमलाई पनि हौसला हो एकदमै. त्यो चाहिँ हो, तर यस्तो छ कि मैले चाहिँ हाम्रो प्रतिस
जिसीको आमाले लेखेको स्ट्याटस हेरेँ हजुर होइन अहिले चाहिँ अब एउटा मिडियम फास्ट बोलर र स्पिनर कसरी चेन्ज भयो रिप्लेस कसरी भयो भन्नुभएको थियो राम्रो मिलाएर लेख्नु भएको छ सन्दीप आउनु एकदमै राम्रो कुरा हामीसँग स्पिनर एकदमै धेरै छन् क्या धेरै छन् सन्दीप आउनु धेरै राम्रो तर स्पिनरलाई चेन्ज गरेको भए राम्रो हुन्थ्यो स्पिनरको ठाउँमा स्पिनर नै चेन्ज गरेको भए हुन्थ्यो प्रतिसलाई चेन्ज गर्नुमाथि कतै केही किनकि प्रतिस पनि हुर्किँदै गरेका खेलाडी हुन् उनीमाथि पनि तपाईँको स्टाइल रोटेट गर्न सक्छ रन बनाउन पनि सक्छ होइन म चाहिँ हाम्रो उसलाई नै चेन्ज गराउनु जस्तो लाग्छ हाम्रो युरको किङलाई अविनाश बोरालाई त्यो भएको भएदेखि धेरै नेपालीहरू खुसी हुन्थ्यो एकदमै एकदम सबैको इच्छा नै रहेछ कि त्यो भएको भए किनकि ठ्याक्क अविनाशको ठाउँमा सन्दीप जान्थे र टिम इलेभेन चेन्ज गर्नै पर्दैन थियो पर्थ्यो त्यसले ठुलो आशा पनि जाप्थ्यो र अब प्रतिसलाई निकाल्दा फेरि अविनाशलाई चाहिँ टिम इलेभेनभित्रै राख्ने होला कोचले तर हामी चाहिँ ओपनिङमा सेम त्यही जोडी पहिलाकै तरिकाले पठाउने हो भने चाहिँ हार्न सक्ने सम्भावना 99% नेपालले ओपनर चेन्ज गरेन भने गाह्रो छ किनकि कोही चलिरहेको छैन रेगुलर टिममा काम केही काम गर्नै सकिरहेको छैन त्यो डबल डिजिट नम्बर दिनै सके होइन अहिलेसम्म अहिले एकदम यो वर्ल्ड कपमा उनीहरूकै कारणले नेपालले हारेको भन्दा पनि कम्तीमा पनि बिबी रन मात्रै हान्दै गएर अराउन्ड 50 रनको पार्टनरसिप ओपनरले 30 रन माथिको पार्टनरसिप गरे भने पनि यो वर्ल्ड कपमा त जित्ने सम्भावना छ एकदमै एकदमै तर हाम्रो खै के भइरहेछ यो चेन्ज गर्नुपर्छ क्या यसरी चाहिँ हाम्रो लक लागिरहेको छैन भनेदेखि हामीले केही फरक दिनै पर्छ अब फेरि हाम्रो खेलाडीहरूले सधैँ हामी सिक्यौँ भन्नुहुन्छ सिक्न त वर्ल्ड कपमा जानै परेन होइन वर्ल्ड कपमा गइसकेपछि कप लिनै जाने हो जित्नै जाने हो हामीले त्यो अपेक्षा गर्नुपर्छ र अब कुरा गरौँ नेपाल टिममै ब्याट्सम्यान त ठिक छ बलरहरूमा करण केसी सोमपालले गरि नै हाल्छन् एकदम अविनाश बोहरालाई सायद चेन्ज नहोला एक्लो युर्कर हुने अनि युर्कर त हाम्रो करणले नि फाल्न सक्छ करणले नि फाल्छ करणले होइन त्यही भएर अप्सन धेरै छ कि अविनाशलाई किनकि उनीसँग म्याच देखिएन गुलसन अविनाश जब प्रेसरमा हुन्छ नि तपाईँको उस्तै परि एक ओभरमा 4-5 त वाइफाल्छन् क्या हुन्छ म देखिरहेको अविनाशको ठाउँमा त हाम्रो अहिले छ नि कमल सिंह अहिले कमल ब्याटिङ पनि राम्रो छ ब्याटिङ पनि छ बलिङ पनि छ त्यही त उनलाई पठाउँदा के हुन्छ भन्दा बलिङ उसले गर्दाखेरि कसैले पनि उनलाई रिड गरेको छैन हो धेरै उनी धेरै वाच पनि नभएको खेलाडी हुन् त त्यस्तो खेलाडीहरू पठाउँदाखेरि चाहिँ फाइदा भएको देखिएको छ यो वर्ल्ड कपमा त्यो गरे पनि त्यसले धेरै फाइदा गर्छ हाम्रो टिमलाई र श्रीलङ्काको कुरा गर्ने भने उनीहरू फर्ममा छैन उनीहरूको खेल ध्वस्तै छ एकदमै साउथ अफ्रिकाले त उनीहरूलाई धोबी चुटाइ नै हान्यो भनौँ सिधा सिधा भन्नुपर्दा र हाम्रो टाइगर कुशल मल्ल मलाई धेरै आशा लाग्छ कुशल मल्ल क्रिजमा आएपछि टाइगर आउँदाखेरि एकदम है उनीहरूले चेन्ज गर्छन् भन्ने अपेक्षा गरेको छु कुशल भुर्तेल र आसिफ सेठले भने सधैँ हामीलाई राम्रो छ क्या सरस्वती हेर्दाखेरि र अनिल शाह पनि अघिल्लो गेममा चलेनन् यसमा चल्छन् कि भनेर आशा गरौँ हामीले एकदमै आशा गरौँ किनकि यसो छ कि यो पिचमा हामीले अर्को पनि समस्या के छ भन्दाखेरि तपाईँले चौका हाल्न नखोज्नु क्या बुझ्नुभयो नि तपाईँले कटिङ जब चौका लगाउँछ स्विङ सर्टहरू हान्नुहुन्छ होइन अब त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो ग्राउन्ड छ नि यो ग्राउन्डबाट चौका जानै सक्दैन क्या हिजोको म्याचमा त्यो देखियो एकदमै हिजोको म्याचमा त्यो देखियो क्या हिजो होइन प्रत्येक म्याचमा हेर्नु न प्रत्येक म्याचमा के छ भन्दा चौका हान्ने हुँदाखेरि बााउन्ड्रीसम्म बल पुग्नै पाउँदैन क्या तपाईँले सक्नुहुन्छ भने नेपाली टिमहरूले एउटा के कोसिस गरोस् भने छक्कै हान्नुहोस् बरु आउट होस् केही छैन छक्कै हान्नुहोस् क्या दिपेन्द्रजी छक्कै हान्नुहोस् हानेपछि दिपेन्द्र कुशल कुशल गुलसन झा हान्नु हान्न सक्ने कसो भन्नु न कुशल घुर्ते सबै ब्याटिङमा अविनाशले अलि त्यति ब्याटिङ गर्दैनन् उसले र अरू त सोमपालले पनि राम्रै गर्छन् ब्याटिङ करणले पनि राम्रै गर्छन् गुलसनको ब्याटिङ गुलसनलाई त हाम्रो होइन अब उसमा सुपर ओभरमा जाँदा समेत पठाइएको खेलाडी भनेपछि कुरै नगरौँ अरू ओपनर दुवैहरू अलिकति नचल्नु भएको उहाँहरू पनि ब्याट्सम्यान ठिकै राम्रै हो नट ब्याट तर अब यो गेममा उहाँहरूलाई चाहिँ ओपनर चाहिँ मलाई के लाग्छ भने उहाँलाई टेस्टतिर वान डेतिर राख्नुपर्ने खेलाडी T20 हालेको हो कि जस्तो फिल हुन्छ सबले त हान्न सक्ने हो आसिफ पनि राम्रै खेल्ने हुन् टिकेर खेल्ने हुन् होइन अब यो पिचमा हामीलाई टिकेर खेल्ने पनि चाहिएकै हो तर नचल्दाखेरि चाहिँ हामीले रिप्लेस गरौँ कि
अगाडि पछाडि राखौँ कि बरु यो पिचमा टिकेर खेल्ने भन्दा भन्दै मलाई चाहिँ अनौठो लागिसकेछ। हिजो पाकिस्तान खुब टिकेर खेल्यो, पाकिस्तान मजाले टिकेको हो नि हिजो, होइन? टिक्दा टिक्दा उनीहरूको विकेट अन्तिमसम्म टिक्ने ध्यानमा गएको हो, गेम सिद्धिएको हो, गेमै सिद्धियो उनीहरू अझै टिक्ने तयारी गर्दा गर्दै। त्यही भएर प्लेयरले रन बनाउनै टार्गेट बनाउँदाखेरि राम्रो हुन्छ। अब बलरको पिच त हो नै र पनि टिक्ने ध्यानमा सबै टिक्ने भयो भने चाहिँ हाम्रो बोलरहरू राम्रो छैन, बलर समस्या त्यहाँ छुटिरहेछ। अब किनकि पहिला बोलिङ चल्थ्यो त्योमा, अब वेस्ट इन्डिज गएपछि पनि एकजना बलर थपिने हो। अब क्यानलाई हामीले यहाँबाट धन्यवाद, वेस्ट इन्डिजमा दुईका दुई म्याच जित्ने हो यसपालिको अन्तिम म्याचमा, यो म्याच जितेर जानु पर्यो, नत्र त सबै जितको श्रेय सन्दीपले लिने भयो, होइन? एकदमै, यदि यो म्याच जितेनन् भने वेस्ट इन्डिजमा हारे पनि जिते पनि यिनै खेलाडीलाई प्लेमा आउने भयो एकदमै। र यो म्याच जित्यो भने अवश्य सन्दीपलाई पनि उता के हुन्छ भन्दा टिमले जितेर आइसकेको छ, अब हामीले हौसला पर्छ। एउटा म्याच जित्ने बित्तिकै जम्मा हामी एउटा म्याच खेलेछौँ, तिनवटा म्याच खेल्नै बानी छ, होइन? यो सही हो, तिनवटा खेल नेट रन रेट पनि धेरै त्यस्तो धेरै तल छैन, छैन नेट रन रेट राम्रै राम्रै छ, होइन? त्यो भएर हामीले यहाँबाट शुभकामना दिउँ। र यो म्याच तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया खेलाडीसम्म पुग्ने गरी ह्यासट्याग गरेर खेलाडीसम्म पुर्याइदिनु होला, रोहित पौडेलसम्म पुर्याइदिनु होला, मन्डी देसाईलाई पनि हामी ह्यासट्याग गर्नेछौँ। उनले यदि हेरेछन् भने हामी के अनुरोध गर्छौँ भन्दा ओपनर दुवैलाई चेन्ज गरिदिनुहोस्, एकदम ल्याउनुहोस् बरु कुशल मल्ललाई अगाडि सुरुमै जाऊ, अविनाश झालाई पठाइदिनुहोस्। अविनाश चाहिँ राम्रो बोलर हुन्, अविनाशको ठाउँमा प्रतीश जोशी या कमल सिंह ऐरीलाई लिइदिनुहोस्, फरक लिइदिनुहोस्। त्यसले चेन्जेस ल्याउन सक्छ, कसैको एउटा एकजनाको म चाहिँ एकदम त्यो लकमा डिपेन्ड गर्छु क्या, भाग्य हो क्या सबैभन्दा ठुलो कुरा, कसै एउटाको भाग्यले पनि गेम चम्किन सक्छ, फरक ल्याउन सक्छ। किनकि क्रिकेट भनेको फुटबल जस्तो होइन क्या, सबै प्लेयरले खेलेर राम्रो बनेर गोल हान्ने होइन, एकजना खेलाडी चल्यो, एकजना राम्रो तरिकाले चल्दै उनीहरूलाई जो नयाँ थपिन्छ उसलाई पनि के हुन्छ भन्दा मैले आई हेभ टु पर्फर्म बेस्ट भन्ने आउँछ नै एकदमै। यदि कुनै नयाँ खेलाडी हालिएको छ भने र त्यो कोसिस गर्दाखेरि त्यो अभ्यास गर्दाखेरि त्यसले घाटा हुँदैन। अरू टिमहरूले पनि मैले हेरेँ, पाकिस्तानको पनि एकजना खेलाडी चेन्ज गरे, हो जो चलेको छैन उसलाई चेन्ज गरेको छ, कमसेकम खेलाडीलाई महसुस होस् कि म चलिनँ भने मैले खेल्न पाउँदिनँ भनेर बनाइदिनुपर्छ। र कोचलाई पनि हाम्रो यो अनुरोध छ, तपाईँले गर्नुहोस्, हार यसै हारिसक्यौँ हामी, अब हामीसँग जित्नुको विकल्प छैन, हार्न छुट छैन, यहाँ त छैन हार्न छुट छैन भने तपाईँले केही कोसिस गर्नुहोस्, केही नयाँ अभ्यास गर्नुहोस्। म त यो नेपालको म्याच कुर्दा कुर्दा फर्स्ट म्याच भएको कति भयो र आराम मजाले पुगेको छ खेलाडीहरूलाई, एउटा यो नेपालको लागि फाइदा छ। श्रीलङ्का मजाले हारेर आइराखेको अवस्थामा छ भने नेपाल जितेको जितै आराम गरेको गरेछ, धेरै जितेको एक महिना अगाडिदेखि गएर त्यही पिचमा प्र्याक्टिस गरेर होइन त नेपालले, अरूले भन्दा त कति प्र्याक्टिस गरेछ, एक हप्तासम्म आराम गर्न पाएको छ नेपाली खेलाडीहरूले। र यो आरामलाई चाहिँ उनीहरूले लाइफ एन्ड डेथ, अब नेपाली खेलाडीले पनि के बुझ्नुपर्छ भन्दा हामीले लाइफ एन्ड डेथ दिनुपर्छ, प्रत्येक बलरले प्रत्येक बल मेरो नेपालको लागि त्यत्रो सपोर्ट भइसके पछाडि त मलाई यस्तो लाग्छ कि भोलि तपाईँको श्रीलङ्कन पनि फ्यानहरू राम्रै छन्, फ्यानहरू अमेरिकाको श्रीलङ्का नेपालको पनि हुन्छ भोलि, भनेपछि 50-50 हुनसक्छ है, अझै नेपाली बढी होला, नेपाली बढी धेरै पहिला टिकट बुक गरिसकेका छन्, नेपाली फ्यानहरू बढी होला। मलाई त त्यो क्राउड हेर्दा के लाग्छ भन्दा म आफै त्यहाँ ब्याट लिएर बसेँ भने 2-4 छक्का त हान्छु जस्तो महसुस हुन्छ, साँच्चै हुन्छ नि त्यो इनर्जी आउँछ क्या। यो वर्ल्ड कप सिद्धेपछि स्टेडियममा गएर क्रिकेट खेल्ने सोचिराखेको छु, मै हान्छु जस्तो लाग्छ 2-4 छक्का पनि, खेलाडीहरूले त्यो त च्यालेन्ज त लिनु पऱ्यो नि, त्यो त भयो हो, बलरले पनि त्यही अनुसार गर्नु पऱ्यो एकदम, होइन? त्यत्रो धेरै तपाईँको शुभचिन्तकहरू आइसकेपछि त खेलाडीले देखाउनु पऱ्यो नि, त्यो प्रेमलाई त केमा एक्सनमा आउँदैन भने प्रेम गर्दैन मान्छेले। त्यही भएर कोचले खेलाडीहरूलाई हेरफेरमा ध्यान दिनुहोला, खेलाडीले आफ्नो पर्फर्मेन्सलाई ध्यान दिनुहोला, तपाईँले अब सिकेर आयौँ भनेको वी विल नट एक्सेप्ट। पारस दाई क्यानमा हुँदाहुँदै पनि राम्रो प्लेयर अरू पनि छन् त किन नलगेको भन्ने कुरा मात्रै शङ्का हो कि मलाई, चुनौती थियो होइन? अब हामीले धेरै शङ्का गरिराख्यौँ, क्यानले कोसिस गरेर सन्दीपलाई वेस्ट इन्डिजसम्म पुर्याए, यो खुसीको कुरा हो एकदमै, र टिममा खेल्न मिल्नेसम्मको वातावरण बनाउनु, त्यति पहल गर्नु पनि, त्यसलाई सम्मान गरौँ। र वेस्ट इन्डिजमा भएका दुईवटा खेल त अवश्य नेपालले जित्नै पर्छ र जित्छ पनि, त्योभन्दा अगाडि यो चुनौती भने श्रीलङ्कासँगको खेललाई भने नेपालले जित्नुको विकल्प छैन। लगभग श्रीलङ्काको त सिद्धेकै अवस्था हो, अब उनीहरूसँग दुईवटा गेम बाँकी हो नेपालसँग सहित, उनीहरू आउटै हो, उनीहरू यसै पनि आउट उसै पनि आउट भन्दा खेल्छ, नेपालले दुईवटा म्याच जित्नै पर्छ, उसले उनीहरूले जित्नै पर्छ र पनि जित्दा पनि अझै सम्भावना कम छ नेट रन रेटको आधारमा हो, तर नेपाललाई भने त्योभन्दा अगाडि नै
गेम जित्दै जाँदाखेरि सहज बाटो बन्न सक्छ. अब के गर्ने, अलि धनी भइदिएको भए यसो श्रीलङ्कन पनि त्यो त गलत भइहाल्यो होइन. स्निकी वे चाहिँ हामीले खोज्नु हुँदैन कहिले पनि, र यो देशको गर्वको विषय हो. हामीलाई आशा छ हाम्रा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्छन् र हार्ने छुट छैन, कुनै पनि हालतमा नेपाली खेलाडीलाई हार्ने छुट छैन. ल हामी सबैले शुभकामना दिउँ, हाम्रो पशुपतिनाथले रक्षा गरौँ. अवश्य पनि पशुपतिनाथसँग हाम्रो प्रार्थना छ कि नेपाली खेलाडीहरूले जसको हातमा ब्याट छ ऊ क्रिजबाट निस्किँदै ननिस्कियोस् एकदम, जसको हातमा बल छ उसको बल विपक्षीको फेरि फेरि म त आउट भए पनि म त जाँदै जाँदा क्रिजमा बस्छु भन्दा फेरि हाम्रो प्लेयरले त्यसो त नभनौँ. तर अवश्य पनि आशा गरौँ छक्का चौका हाम्रा खेलाडीहरूबाट बााउन्ड्रीको रेकर्ड बनोस् यो खेलमा नेपाली मात्र, एकदम नेपाली खेलाडीले ब्याटिङ गर्दाखेरि बााउन्ड्रीको रेकर्ड बनोस्, कुनै पनि टिमले बनाएको रेकर्ड बनोस्, हाम्रो तर्फबाट त्यो विस छ. र बलरहरूको पनि म्यान अफ द प्लेयर चाहिँ प्लेयर अफ द म्याच चाहिँ नेपाली खेलाडी बनोस् यसपालि हाम्रो ब्याट्सम्यान भन्छन् म कन्फर्म छु. कुशल मल्ल, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, हाम्रो अब हाम्रो हिरो भइहाल्यो अनिल, हाम्रो क्याप्टेन हिरो पौडेल. हामीले यहाँ यत्रो कुरा गर्दा छुटाउनै नहुने नाम हो पौडेलको, रोहितको. रोहितले अघिल्लो गेममा पनि उनले धेरै राम्रो पर्फर्मेन्स गरेका छन्, एक छक्का हामी ध्यानमा मात्र हुने. एक्काइस बाइस वर्षको केटाले टिमलाई ह्यान्डलिङ गरेर क्याप्टेन्सीमा सम्हालेछ, आफै राम्रो खेलिरहेको छ, त्योभन्दा कति गर्छ उनले. रोहितले आफ्नो क्याप्टेनसिप चाहिँ राम्ररी निभाएका छन्, त्यो रोहितको लागि आशा छ. रोहित म्यान अफ द म्याच क्रिकेटमा भने प्लेयर अफ द म्याच हुन्छ, यो बेला बेला मेरो चाहिँ फुटबलको खुसी आउँछ, फुटबल खेलिरहने भएर बेला बेला प्र्याक्टिस गर्ने भएर. तर क्रिकेटप्रतिको प्रेम भने अकल्पनीय छ, र कृपया तपाईँ जो जो हेरिरहनु भएको छ तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस्, खेलाडीहरूलाई प्रेरणा दिनुहोस्, हौसला दिनुहोस्, र भोलि बिहान सबैले उठेर पशुपतिनाथको दर्शन गरेर टुँडी खेलमा गएर हामी फेरि सँगै क्रिकेट. भोलि त दिउँसोमा हो, त्यहाँ पनि आउँदैन होला लाइटमा, बिहान मजा आउँदैन बिहान हो, बट उसमा भएकोले देखिन्छ नै, डिस्प्लेमा भएको हुनाले नट ब्याड देखिन्छ, हेर्न मिल्छ. ल सबैलाई शुभकामना, शुभकामना. भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद. कृपया यो भिडियोलाई लाइक गर्न नछुटाउनुहोला र सेयर गर्न नभुल्नुहोला. हामी अरू तयारी गर्दैछौँ अरू कुनै विषयमा, यसपालि चाहिँ हाम्रो क्रिकेट चलिरहेको भएर हामी क्रिकेट बनाइरहेछौँ. हामीले विशेष कुरा विशेष भिडियोहरू लिएर आउँदैछौँ, त्यसैले तपाईँले यो च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन चाहनुहुन्छ भने हामीले लिएका केही कुराहरू, केही ज्ञानका कुराहरू होलान्, देशका देशप्रेमी कुराहरू होलान्, हामीले धेरै कुराहरू लिँदैछौँ यही युट्युब मार्फत. त्यही भएर यसमा जोडिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला. अनि हामीहरूलाई त माया दिनुभएकै छ, प्लेयरलाई पनि माया गरिदिनु होला, देशलाई त माया अवश्य गर्नलाई माया गर्नुहोला. धन्यवाद. यति भन्दै म यजवी खत्री तपाईँहरूबाट बिदा हुन्छु. नमस्ते. नमस्ते.